नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज साउन 12 गते बिहिबार विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध बनाएको छ। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आर्थिक खबर, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं आज दिनभरिका मुख्य शीर्षकहरूबाट। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस मनाइँदै पहिरोले डुम्रे बेसी सहर सडक अवरुद्ध। चितवन, पर्सा, कास्की, रूपन्देही, हेटौडा लगायत ठाउँमा ठूलो वर्षा, बाढी र डुबानको जोखिम। बाराको सिमरा विमानस्थल, परवानीपुर र पर्साका धेरै ठाउँमा ठूलो वर्षा, सतर्कता अपनाउन आग्रह। त्रिभुवन राजपथमा यातायात पुनः सञ्चालन। सवारी दुर्घटनाबाट तनहुमा 1 वर्षमा 49 जनाको मृत्यु। बलात्कार प्रयासको आरोपमा आफ्नै जेठाजु विरुद्ध उजुरी। अन्डरवियरमा लुकाएर 1.5 किलो सुन ल्याएका भारतीय नागरिक एयरपोर्टबाट पक्राउ। भारतसँग 5 वर्षका लागि रासायनिक मल खरिदको सम्झौता। बजाङमा 11 जना जुवाडे पक्राउ। काठमाडौँ महानगरपालिकाले आजदेखि फोहोर उठाउन सुरु गर्ने। सार्वजनिक शौचालय महानगरपालिकालाई मासिक 1 लाख भाडा। रवि लामिछानेसँग चुनाव लड्ने पत्रकार भण्डारीको घोषणा। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आज काठमाडौँ आउँदै। जनार्दनमाथि छानबिन निष्कर्षमा सत्ता र प्रतिपक्षी सांसदको रस्साकसी। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा जारी। एसईको नतिजा खस्कियो, परीक्षामा गैल हुनेको संख्या बढ्यो। पहिरोले 4 परिवार विस्थापित, बस्ती नै बग्ने जोखिम। कबड्डीले बिउतायो माहौल। श्रीलङ्काको संकटकालीन अवस्था संसदबाट अनुमोदन। इराकको उच्च सुरक्षा क्षेत्र तोडेर प्रदर्शनकारी संसद भवनमा प्रवेश, नाचगान गर्दै टेबुलमा सुते। जापानमा बाँदर आतंक, मान्छेलाई हमला गर्न थालेपछि गोली हान्न थालियो। नेपाल बैंक र एनसीएल बीच सम्झौता। र साफ च्याम्पियनशिप फुटबलमा नेपालको लगातार दोस्रो जित, श्रीलङ्का 3-0 ले पराजित। अब सुन्नुहोस् पूरा समाचार। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस मनाइँदैछ। हरेक वर्ष जुलाई 28 तारिकलाई हेपाटाइटिस विरुद्धको जनचेतना फैलाउने दिवसका रूपमा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। यस वर्षको नारा हेपाटाइटिस विरुद्धको उपचारमा अब म पर्खिन्न भन्ने रहेको छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार हेपाटाइटिस बी र सी बाट ग्रसित 10 जना मध्ये 9 जना यो रोगबारे अनभिज्ञ रहेका छन्। HIV, एड्स, मलेरिया, क्षयरोग जस्तै हेपाटाइटिस पनि ज्यान लिने रोग हो। बोलीचालीको भाषामा हेपाटाइटिसलाई जन्डिस पनि भन्ने गरिन्छ। लमजुङमा खसेको पहिरोले डुम्रे बेसी सहर सडक खण्ड अवरुद्ध भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म जिल्ला प्रहरी कार्यालयका अनुसार गै राति खसेको ढुङ्गा र लेदो माटो सहितको पहिरोले सडक अवरुद्ध भएको हो। प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर कार्कीले सडक अवरुद्ध भएकाले सवारी साधन चल्न नसकेको जानकारी दिए। गै रातिदेखि आज बिहानसम्म पनि वर्षा जारी भएकाले पहिरो पन्साउन समस्या भइरहेको थियो। गत भदौ महिनामा बेसी सहर नगरपालिका 1 उदिपुरको देउरा डाँडामा सडक बगेको थियो। त्यसपछि वैकल्पिक सडकका रूपमा त्यसकै माथिको जंगल हुँदै वैकल्पिक सडक बनाइए पनि गत असारको पहिलो हप्ता आएको पहिरोले सो सडक समेत बगाएको छ। वैकल्पिक सडक समेत पटक पटक अवरुद्ध हुँदा बेसी सहर मनाङ, काठमाडौँ, पोखरा, चितवन, गोर्खा, तनहुँ आउजाउ गर्न समस्या हुँदै आएको छ। चितवन, पर्सा, कास्की, रूपन्देही लगायतका ठाउँमा ठूलो वर्षा भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले राति सूचना निकालेर चितवनको शक्तिखोर माडी क्षेत्रको छरछरे, कल्याणपुर, बनकट्टा, गोविन्द बस्ती र आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा ठूलो वर्षा भएकाले बाढी र डुबानको जोखिम रहेको जनाएको हो। ठूलो वर्षाका कारण त्यस क्षेत्र आसपास भई बहने रिउ खोला र अन्य खहरे खोलामा बाढी आउन सक्ने भएकाले नदी तटीय क्षेत्रमा बाढी र डुबानको जोखिम भएका ठाउँमा सतर्कता अपनाउन सूचनामा भनिएको छ। यस्तै पर्साको ठोरी, मकवानपुरको हेटौडा, नवलपरासी, रूपन्देही, कास्की र आसपासका क्षेत्रमा पनि ठूलो वर्षा भएको र यी क्षेत्रमा फेरि पनि ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। यी क्षेत्र भई बहने साना नदीमा आकस्मिक बाढीको सम्भावना रहेकाले बिहान 10 बजेदेखि नै सतर्कता अपनाउन अनुरोध गरिएको हो। आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज
प्रदेश नम्बर 1 मध्य प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। यस सँगसँगै बाराको सिमरा विमानस्थल, परवानीपुर तथा पर्साको धेरै ठाउँमा ठूलो पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 3 घण्टामा यी क्षेत्रमा ठूलो वर्षा भएको छ भने फेरि ठूलो वर्षा हुने सम्भावना रहेकाले बाढी र डुबानको जोखिम रहेको छ। महाशाखाले पसा खोला, दुधौली खोला लगायत यी क्षेत्र भएर बहने साना खोलामा आकस्मिक बाढी आउन सक्ने भन्दै होचा ठाउँमा आज दिउँसोसम्म नै उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्रिभुवन राजपथ अन्तर्गत हेटौडा काठमाडौँ तर्फको यातायात पुनः सञ्चालनमा आएको छ। भीमफेदी गाउँपालिका 1 भैँसी हेटौडा सडकको बागखोलामा गए राति पहिरोले यातायात सेवा अवरुद्ध भएको थियो। आज बिहानदेखि यातायात सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। डोजरले पहिरो हटाई सवारी साधन गन्तव्यमा पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिएका हुन्। तनहुमा सवारी साधन दुर्घटनाबाट 1 वर्षको अवधिमा 49 जनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 मा 35 पुरुष, 12 महिला, 1 बालक र 1 बालिकाको मृत्यु भएको हो। सो अवधिमा 100 सवारी साधन दुर्घटनामा परेका थिए। ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक गोकर्ण नेपालका अनुसार 11 ट्रक, 17 बस, 14 जीप कार, 10 ट्र्याक्टर, 1 टेम्पो र 47 मोटरसाइकल दुर्घटना भएका थिए। दुर्घटनामा परि 45 पुरुष, 13 महिला, 3 बालक र 3 बालिका घाइते भएका छन्। आर्थिक वर्ष 2077-78 मा जिल्लामा 48 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका थिए। ज्यान गुमाउनेमा 37 पुरुष, 8 महिला र 3 बालक रहेका छन्। आर्थिक वर्ष 2076-77 मा 44 तथा आर्थिक वर्ष 2075-76 मा 60 जनाको सवारी साधन दुर्घटनामा परि मृत्यु भएको थियो। सबैभन्दा बढी 2 पाङ्ग्रे सवारी साधन दुर्घटना भएका थिए। सिराहाको गोलबजार नगरपालिकामा 20 वर्षीय एक महिलालाई बलात्कार गर्ने प्रयास गरेको आरोपमा आफ्नै जेठाजु विरुद्ध उजुरी परेको छ। घरमा कोही नभएको मौका छोपी 30 वर्षीय जेठाजुले बलात्कार गर्ने प्रयास गरेको भन्दै इलाका प्रहरी कार्यालय गोलबजारमा उजुरी परेको हो। घटना गाउँमै मिलाउने प्रयास भएको भन्ने सूचना पाएपछि त्यहाँ पुगेको प्रहरीको भनाइ छ। प्रहरी गाउँमै पुगेपछि प्रहरीसँगै आएकी ती महिलाले आफूमाथि अन्याय भएको भन्दै उजुरी दिएको प्रहरीले बताए। आरोपी जेठाजु भने फरार रहेकाले खोज तलास भइरहेको इलाका प्रहरी कार्यालय गोलबजारका इन्स्पेक्टर प्रदीप पौडेलले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। सुनको पेस्ट बनाएर अन्डरवियरमा लुकाएर ल्याएका एकजना भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने राहदानी नम्बर M 4950-895 भएका 42 वर्षीय युसुफ हारुन रहेका छन्। उनको साथबाट अवैध रूपमा भन्सार छलेर लैजान लागेको 1 किलो 610 ग्राम सुन जस्तो देखिने पहेँलो धातु बरामद गरिएको विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टले जानकारी दिए। फ्लाइ दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएका उनलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन गेटमा जाँच गर्दा सुन जस्तो वस्तु भेटिएको थियो। भित्री वस्त्रमा प्लास्टिक भित्र लुकाएर ल्याएको सो धातु परीक्षण गर्न ल्याबमा पठाइने भन्सार प्रमुख भट्टराईले जानकारी दिएका छन्। नेपालले 5 वर्षका लागि भारतसँग झण्डै 9 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने सम्झौता गरेको छ। यो सम्झौता अनुसार नेपाल सरकारले सन् 2025-26 भित्र 4,57,000 मेट्रिक टन युरिया र 3,70,000 मेट्रिक टन DAP खरिद गर्नेछ। गत चैतमा मल खरिदका लागि भएको सरकार G2G सम्झौता बमोजिम नेपालको कृषि सामग्री कम्पनी लिमिटेड र भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर RCF बीच खरिद समयको अन्तर्राष्ट्रिय मूल्य अनुसार मल खरिद सम्झौता भएको हो। आर्थिक वर्ष 2083-84 सम्मका लागि मल खरिद गर्न साउन 1 गते उक्त सम्झौता भएको कृषि सामग्री कम्पनीका निमित्त प्रबन्ध सञ्चालक राजेन्द्र कार्कीले जानकारी दिएका छन्। बझाङमा 91,000 नगद सहित 11 जना जुवाडे पक्राउ परेका छन्। जुवातास भइरहेको भन्ने गोप्य सूचनाका आधारमा खटिएको टोलीले जय पृथ्वी नगरपालिका 9 सिमखेतबाट 91,575 रुपियाँ सहित 11 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक DSP ज्ञान बहादुर विष्टले स्थानीय विष्णु मण्डेलाको घरमा जुवा खेलिरहेको अवस्थामा छापा हानेर उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। पक्राउ पर्नेमा जय पृथ्वी नगरपालिका 9
लौ देवलका दीपक खड्का, इन्द्रबहादुर खड्का, नवराज धामी, दीर्घ कठायत, वडा नम्बर 8 बस्ने नन्दबहादुर बोहरा, स्थानीय शिक्षक मकरबहादुर सिंह, 26 पाथिभेरा गाउँपालिका 2 का वीरेन्द्र कठायत, दर्शन रोकाया, गगनबहादुर कठायत, अनिल मण्डेल र घरधनी विष्णु मण्डेल रहेको विष्टले जनाए। उनीहरू मध्ये अधिकांश सरकारी सेवाबाट अवकाश पाएका कर्मचारी रहेका छन् भने केही व्यापारी र स्थानीय किसानहरू रहेको डीएसपी विष्टले जनाए। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले 1 हप्तादेखि नउठाएको फोहोर आजदेखि उठाउन सुरु गर्ने जनाएको छ। महानगरपालिकाले सूचना जारी गरेर आज बिहानैदेखि फोहोर सङ्कलन सुरु गर्ने जानकारी दिएको हो। फोहोर विसर्जन स्थल बन्चरी डाँडासम्म जाने सडक निर्माणको काम भइरहेकाले महानगरपालिकाले 1 हप्तासम्म फोहोर सङ्कलन र ढुवानी रोकेको थियो। त्यतिन्जेलसम्म कुहिने र नकुहिने फोहोर छुटाएर घरमै राख्न महानगरपालिकाले अनुरोध गरेको थियो। उदयपुरका तीर्थबहादुर राईले प्रदर्शनी मार्ग स्थित सार्वजनिक शौचालय समाज कल्याण परिषदबाट ठेक्कामा लिएर चलाएको करिब अब 5 वर्ष पुग्नै लाग्यो। राईले मासिक 1,20,000 रुपियाँ भाडा परिषदलाई बुझाउने गर्दछन्। परिषदले सन् 2016 को डिसेम्बरमा बनाइदिएको यो शौचालय अपाङ्ग मैत्री समेत रहेको छ। तर अहिले उक्त सार्वजनिक शौचालयमा सेवाग्राही आउन निकै कम भएको छ। त्यसैले मासिक भाडा तिर्नै मुस्किल भएको छ। 5 वर्षको समय अवधि सकिएपछि उनी सार्वजनिक शौचालय ठेक्कामा लिने वा नलिने दोधारमा परेका छन्। त्यसै त लकडाउनका कारण सेवाग्राही असाध्यै कम रहेका थिए। अहिले काठमाडौँ महानगरपालिकाले होटेल, रेस्टुरेन्ट तथा बैंक लगायत व्यावसायिक क्षेत्रका शौचालय सार्वजनिक रूपमा प्रयोगमा ल्याउने निर्णय गरेसँगै आफूहरूको व्यवसाय धरापमा परेको राईले बताए। होटेलमा पनि जान पाइने जानकारी नभएका र अत्यन्त इमर्जेन्सी परे मात्र आउने ग्राहकले धानिनु परेको राईको भनाइ छ। निशुल्क शौचालय प्रयोग गर्न पाइने भएपछि पैसा तिरेर को आउँछ भन्दै उनले प्रश्न गरेका छन्। पत्रकार खेम भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने निर्वाचन लड्ने क्षेत्रबाटै उम्मेदवारी दिने घोषणा गरेका छन्। भण्डारीले सामाजिक सञ्जाल फेसबुकबाट आगामी संघीय चुनावमा लामिछाने निर्वाचन लडेको क्षेत्रमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। अन्ततः रवि लामिछाने विरुद्ध संघीय चुनाव लड्ने निर्णयमा पुग्यो। नेपालको जुन निर्वाचन क्षेत्रमा रवि लडे पनि मेरो उम्मेदवारी रहन्छ भण्डारीले लेखेका छन्। उनले निर्मला हत्या प्रकरणमा लामिछानेले गलत भूमिका खेलेको आरोप लगाउँदै त्यसलाई नै चुनावी एजेन्डा समेत बनाएका छन्। विगतमा समेत निर्मलाको हत्यामा भिआइपी को हात रहेको भन्दै आएका भण्डारीले रवि लामिछानेले भिआइपी लाई बचाउन खोजेको आरोप समेत लगाएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 2 दिने भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनी आज साँझ काठमाडौँ ओर्लिनेछन्। नेपालमा रहँदा उनले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का लगायतलाई भेट्ने स्रोतले जनाएको छ। यद्यपि उनका अन्य कार्यक्रमहरू बारे औपचारिक रूपमा केही पनि सार्वजनिक गरिएको छैन। अर्थमन्त्री जनार्दन शर्मा माथि छानबिन गरेको संसदीय विशेष समितिको हिजो बुधबारको बैठकमा प्रतिवेदनको मस्यौदा पढिरहेका सचिव सुरेन्द्र अर्याल जब निष्कर्ष खण्डमा पुगे, नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले रोके। बिहान 11 बजेदेखि बसेको बैठकको छलफल अपराह्न 4 बजे नै लाग्दा निष्कर्ष खण्डमा पुगेको थियो। समिति सचिवालय स्रोतका अनुसार प्रस्तावित निष्कर्ष खण्डमा बजेटमा करको दर, अनअधिकृत व्यक्तिको संलग्नता बारे यथेष्ट प्रमाण नभेटिएको भाव रहेको थियो। तर सचिव अर्यालले त्यो पढ्न नपाउँदै गेवालीले रोकेर भने, निष्कर्षमा के लेख्ने हामीले छलफल गरौं। जवाफमा नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक समेत रहेका देव गुरुङ अहिलेसम्म प्रतिवेदनमा जे लेखिँदै आएको छ त्यही नै निष्कर्ष हो भनेका थिए। सत्तारूढ नेपाली कांग्रेसका सांसद सीताराम महतोले पनि एउटा निचोडमा पुग्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक जारी रहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पार्टी कार्यालय पेरिस डाँडामा बिहान 9 बजेबाट बैठक सुरु भएको हो। बैठकमा पदाधिकारी चयन, स्थायी कमिटीलाई पूर्णता दिने तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माको विषयमा पनि छलफल भइरहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। पार्टीमा संघीय निर्वाचन अघि नै पदाधिकारी लगायत विभिन्न संगठनलाई पूर्णता दिनुपर्ने आवाज उठ्दै आएको छ।
कोरोना महामारी अघि र पछिको एसी नतिजा तुलनात्मक रूपमा खस्किएको पाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो बुधबार सार्वजनिक गरेको नतिजा अनुसार कोभिड अगाडि र अहिले नतिजा तुलनात्मक रूपमा खस्किएको देखिएको हो। कोभिड अगाडि अर्थात् शैक्षिक सत्र 2075 मा 2,29,134 छात्र र 2,30,141 जना छात्र परीक्षामा सहभागी भएकोमा शैक्षिक सत्र 2078 मा सो संख्या बढेर छात्र 2,46,941 जना र छात्र 2,48,784 जना सहभागी भएका थिए, जसमा विभिन्न जीपीए ल्याएर उत्तीर्ण हुनेको संख्या खस्किएको हो। तथ्याङ्क अनुसार शैक्षिक सत्र 2075 मा 3.6 देखि 4.0 जीपीए ल्याएर उत्तीर्ण हुने प्रतिशत 3.83 थियो, तर यो वर्ष 1.94% मात्रै उत्तीर्ण भएका छन्। यस्तै 3.2 देखि 3.6 जीपीए ल्याएर 3 वर्ष अघि 11.13% उत्तीर्ण भएका थिए। यो वर्ष सो प्रतिशत घटेर 8.40 मा सीमित भएको छ। केही दिनदेखिको वर्षापछि खसेको पहिरोले कुस्मा नगरपालिका 10 पिपलटारीका करिब 60 परिवार रहेको बस्ती जोखिममा परेको छ। सिमखेत स्थित बस्ती माथिको फाँटबाट पहिरो खसेपछि आसपासका बासिन्दा त्रासित रहेका छन्। करिब 200 मिटर माथिबाट बग्न सुरु गरेको पहिरो बस्तीसम्म आइपुगेपछि 4 परिवारले घरै छाडेका छन्। स्थानीय कृष्ण सुवेदी, होमनाथ शर्मा, जगत सुवेदी र रघुनाथ सुवेदीका परिवार पहिरोले पुरिने डरले घर छोडेर छिमेकीकोमा शरण लिइरहेको स्थानीय गणेश पौडेलले बताए। त्यस्तै आसपासका 64 परिवार रहेको बस्ती पहिरोको प्रत्यक्ष जोखिममा रहेको छ। पहिरोका कारण गाउँमा वितरित विद्युतका पोल समेत ढल्न थालेपछि स्थानीयले विद्युत प्राधिकरणको कुस्मा वितरण केन्द्रलाई जानकारी गराएका छन्। सन् 2019 को अन्त्यबाट सुरु भएको कोरोना कहरले हङकङमा सांगीतिक माहौल ठप्प भयो। कोरोना प्रोटोकलका कारण न कुनै नेपाली सिनेमाको प्रदर्शन हुन सक्यो, न त कुनै सांगीतिक कार्यक्रम नै। हरेक हप्ता 1 दर्जन बढी नेपाली कलाकारको हङकङ आगमन र विभिन्न संघ संस्थाहरूको आयोजनामा तय भएका कार्यक्रमहरूले हङकङको माहौल गजबले तात्ने गर्दथ्यो। नेपाली कलाकार र सिनेमालाई राम्रो आर्थिक उपार्जनका लागि पनि हङकङलाई प्राथमिकताका साथ हेरिन्थ्यो। कोरोना कहरको करिब 3 वर्षमा नेपाली चलचित्र कबड्डी 4ले हङकङमा पुनः एकपटक पुरानो माहौललाई फर्काइदिएको छ। लामो समयपछि नेपाली चलचित्रलाई हलमा हेर्न पाउँदा हङकङकेली नेपालीहरू दङ्ग देखिन्थे। नेपालमा सफल प्रदर्शनपछि कबड्डी 4ले हङकङमा पनि दर्शकहरूको मन जित्न सफल भएको छ। प्रदर्शनको 1 हप्ता अगाडि नै टिकट बुकिङ सारिएको थियो। चलचित्र प्रदर्शनका लागि लालीगुराँस एलजी एसोसिएसन हङकङका चेतन गुरुङ र हिमाल राणाले जिम्मा लिएका थिए। श्रीलङ्काको संसदले अनिश्चितकालीन संकटकाललाई अनुमोदन गरेको छ। तत्कालीन कार्यवाहक राष्ट्रपति रनिल विक्रमसिंघेले यसअघि घोषणा गरेको अनिश्चितकालीन संकटकाल संसदले अनुमोदन गरेको हो। संसदमा हिजो भएको मतदानमा 120 सांसदले संकटकाल अनुमोदनको पक्षमा र 63 जनाले विपक्षमा मतदान गरेका छन्। सार्वजनिक सुरक्षाको हितका लागि सार्वजनिक सुरक्षा अध्यादेश, सार्वजनिक व्यवस्थाको संरक्षण र समुदायको जीवन रक्षा ऐन अन्तर्गत वर्तमान राष्ट्रपति विक्रमसिंघेले घोषणा गर्नु भएको थियो। घोषणा भएको 14 दिन भित्र संसदको अनुमोदन प्राप्त नभएमा कानुनी प्रावधान अनुसार त्यसको म्याद समाप्त हुने श्रीलङ्काको कानुनी प्रावधान रहेको छ। विक्रमसिंघे जुलाई 20 मा भएको संसदीय मतदानबाट श्रीलङ्काको कार्यकारी राष्ट्रपतिमा निर्वाचित हुनु भएको थियो। इराकको राजधानी बगदादमा उच्च सुरक्षा क्षेत्र तोडेर प्रदर्शनकारीहरू संसद भवनमा प्रवेश गरेका छन्। धर्मगुरु मुक्तदा अल सदरका समर्थकले प्रधानमन्त्रीमा विपक्षी उम्मेद्वारको विरोधमा प्रदर्शन गरिरहेका छन्। गएको अक्टोबरमा भएको चुनावमा सदरको पार्टीले सबैभन्दा धेरै सिट जिते पनि सरकार बनाउन सकेको छैन। संसद भवन प्रवेश गरेका प्रदर्शनकारीहरूलाई प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेर रोक्ने प्रयास गरेको बीबीसीले जनाएको छ। प्रदर्शनकारी प्रवेश गरेको समयमा संसद भवनमा कुनै पनि सांसदहरू उपस्थित थिएनन्। इराकका प्रधानमन्त्री मुस्तफा अल खादिमीले प्रदर्शनकारीलाई संसद भवन छोड्न आग्रह गर्नु भएको छ। भवन भित्र छिरेका प्रदर्शनकारीहरू नाचगान गर्दै टेबलमा नै सुतेका छन्। त्यहाँ देशका विभिन्न राजनीतिक समूहहरू बीचको विवादका कारण नयाँ सरकार गठन हुन सकेको छैन। जापानी शहरका बासिन्दाहरूलाई हप्तासम्म आतंकित गर्ने बाँदरहरूको गिरोहमाथि गोली प्रहार गर्न थालिएको छ। बाँदरको समूहले झण्डै 50 जनालाई घाइते बनाएको थियो। करिब 3 साता अघि वयस्क र बालबालिकामाथि आक्रमण सुरु भएदेखि अधिकारीहरूले बाँदरको शिकार गरिरहेका छन्। बाँदरले हल्का चितोर्नेदेखि टोक्नेसम्म गरेका छन्। प्रत्यक्षदर्शीहरूले विभिन्न आकारका बाँदरले हमला गरेको बताएका छन्। नयाँ आक्रमणको रिपोर्टहरू पाइरहेका छौं। कृषि मन्त्रालयका एक अधिकारीको भनाइ उद्धृत गर्दै एएफपीले
न्युजले जनाएको छ। सुरुमा केटाकेटी र महिलालाई मात्र आक्रमण गर्ने गरेकोमा बाँदरले पछिल्लो दिनमा वृद्ध र वयस्क पुरुषहरूलाई पनि निशाना बनाएको प्राप्त विवरणमा जनाइएको छ। नेपाल बैंक लिमिटेड र एनसीएल आजिएटा बीच सम्झौता भएको छ। सम्झौतासँगै नेपाल बैंकका ग्राहकले नेपाल बैंकको मोबाइल बैंकिङ एप प्रयोग गर्दा एनसीएलले डाटा निशुल्क उपलब्ध गराउनेछ। मंगलबार भएको सम्झौता पत्रमा नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर अधिकारी र एनसीएलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले हस्ताक्षर गरेका हुन्। सुन चाँदीको भाउ आज बढेको छ। सुन आज एकै दिन तोलामा 800 रुपियाँले बढेर 94,800 रुपियाँमा पुगेको छ। हिजो तोलामा सुन 94,000 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको पनि भाउ बढेको छ। चाँदी आज तोलामा 30 रुपियाँले बढेर 1,185 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। 20 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। हिजो भारतको भुवनेश्वरमा रहेको कालिङ्गा मैदानमा श्रीलङ्कालाई 3-0 गोलले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालको जितमा कप्तान आयुष घलान, कृतिश रत्न छुन्जु र मनग्गे नकर्मीले 1-1 गोल गरे। जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। हिजो भएको अर्को खेलमा भारत बङ्गलादेशसँग 2-1 गोलले पराजित भयो। नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। यसअघि पहिलो खेलमा नेपालले मालदिव 4-0 गोलले हराएको थियो। श्रीलङ्काको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा श्रीलङ्का बङ्गलादेशसँग 1-0 गोलले पराजित भएको थियो। च्याम्पियनशिपमा आयोजक भारत सहित नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेश सहभागी रहेका छन्। नेपालले अब तेस्रो खेलमा भारतसँग आइतबार र अन्तिम खेलमा बङ्गलादेशसँग मंगलबार खेल्नेछ। फाइनल खेल अर्को शुक्रबार हुनेछ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।